TechAxis. Learn first to lead the rest. नमस्ते, मेरो नाम सर डाक्टर सौदीप थापा। म अहिले कान्तिपुर इन्जिनियरिङ कलेजमा सिनियर लेक्चररको रूपमा काम गर्दैछु एन्ड अल्सो म रिसर्च कन्सल्टेन्ट एन्ड ट्रेनिङ डिभिजन कान्तिपुर इन्जिनियरिङ कलेजमै एज अ डेप्युटी चिफ काम गर्दैछु। मेरो एजुकेसनल ब्याकग्राउन्ड भन्नुपर्दाखेरि मैले ब्याचलर्स इन सिभिल इन्जिनियरिङ फ्रम कान्तिपुर इन्जिनियरिङ कलेजबाटै सकेँ र मैले मेरो वर्क एक्सपिरियन्स भन्नुपर्दाखेरि काली कन्स्ट्रक्सन्स प्राइभेट लिमिटेडमा काम गरेँ। काली कन्स्ट्रक्सन प्राइभेट लिमिटेडमा मेरो बेसिक वर्क्स भनेको ल्यान्ड युज चेन्जेस र हाइड्रोमेट्रोलोजिकल एनालाइसिस हो। त्यहाँ चाहिँ मैले आर्कजिआइएससँग अलिकति फ्यामिलियर हुने अक्विन्ट हुने मौका पाएँ। त्यसपछि मैले पिएचडी प्रोग्राममा के गरेँ भने मेरो मेन काम चाहिँ पिएचडी प्रोग्राममा रिभर हाइड्रोलोजी एन्ड क्लाइमेट चेन्जमै हो। त्यहाँ चाहिँ मैले के गरेँ, अब क्लाइमेट डेटाहरूसँग खेल्न थालेँ। एयर टेम्परेचर, विन्ड स्पिड, रिलेटिभ ह्युमिडिटी, सनसाइन आवर्स, यो चाहिँ हजुर सेटेलाइट डेटाहरू हुन्छ, ग्रिन एनालाइसिस डेटाहरू हुन्छ। यो डेटाहरू खेल्न थालेँ। यो डेटा मैले केबाट खेलेँ? आर्कजिआइएसबाटै खेलेँ। आर्कजिआइएसबाट खेलेँ। मैले मेरो मास्टर्समा रिभर हाइड्रोलोजीमा पनि काम गरेको थिएँ। यो गर्दै जाँदाखेरि मैले आर्कजिआइएसमा एउटा मेरो पिएचडीको डिजर्टेसन पेपर पब्लिस गर्दा पनि मेजर वर्क्स अबाउट 50% अफ द वर्क, 50 to 60% अफ द वर्क मैले आर्कजिआइएसबाट गरेँ। अब अहिलेको सिनेरियोमा तपाईँहरूलाई आर्कजिआइएस किन चाहिन्छ? अघि भने जस्तै नेपाल इज वान अफ द हाइली ग्लेसिएटेड रिभर बेसिन। रेनफल इज अल्सो वान अफ द मेजर वाटर सोर्सेस। यहाँको रिभरहरू सबैलाई यहाँको रिभर तपाईँहरूले सुन्नुभएको छ न्युजमा, तपाईँहरूले डकुमेन्ट्रीमा। नेपालको वाटर सोर्स इज भेरी इम्पोर्टेन्ट। तपाईँले जब भोलि अहिले तपाईँहरू ब्याचलर्स लेभलमा हुनुहुन्छ, तपाईँले जब भोलि मार्केटमा आउनुभयो, इन्डस्ट्रीमा छिर्नुभयो, वाटर रिलेटेड काम गर्नुभयो भने आर्कजिआइएस इज गोइङ टु बी भेरी इम्पोर्टेन्ट है। बिकज तपाईँहरूले मैले जस्तै स्पेसल डेटा म्यापिङ गर्नुपर्ला, स्पेसल डेटा एनालाइसिस गर्नुपर्ला, अनि क्लाइमेट डेटाहरू एनालाइज गर्नुपर्ला, नेपालको रिभर नेटवर्क्सहरू बनाउनु पर्ला। त्यसको लागि आर्कजिआइएस इज गोइङ टु बी भेरी इन्टिग्रल टुल। त्यही भएर तपाईँहरूलाई आर्कजिआइएस इज भेरी इम्पोर्टेन्ट। यसको नेसेसिटीलाई देखेर टेकएक्सिस, वान अफ द लिडिङ सफ्टवेयर ट्रेनिङ प्रोभाइडर्स इन द करेन्ट सिनेरियो, इज गोइङ टु लन्च द आर्कजिआइएस कोर्स। आर्कजिआइएस कोर्समा तपाईँहरूलाई के सिकाउन सकिन्छ भने स्पेसल डेटा एनालाइसिस, म्यापिङ, क्लाइमेटिक डेटा एनालाइसिस, अनि डिजिटाइजेसनहरू, यो बेसिक अनि यी कुराहरू सिकाएर तपाईँलाई एउटा वाटरसँग स्पेसिफिकली भन्दाखेरि रिभर हाइड्रोलोजी, क्लाइमेट चेन्ज रिलेटेड वर्कहरूसँग एउटा फ्यामिलियर पनि हुने बेसिक लेभलमा र इन्टरमिडिएट लेभलमा म काम गर्न सक्छु है भन्ने गरी एउटा कोर्स लन्च गर्न लागेको छ। यो कोर्सको ड्युरेसन चाहिँ 30 आवर्स हो। यो कोर्स तपाईँहरूले गर्नुभयो भने तपाईँहरू अहिले ब्याचलर्स लेभलमा हुनुहुन्छ। ब्याचलर्स लेभलमा हुँदाखेरि तपाईँहरू अब कोही सरकारी सेवामा प्रवेश गर्नुहुन्छ, खानेपानी हुन्छ, सिँचाइ हुन्छ, त्यहाँ जानुहुन्छ, फर्दर स्टडीको लागि काम बाहिर जानु होला। यो सबै काम गर्दा, यो सबै सेक्टरमा तपाईँ छिर्दाखेरि आर्कजिआइएस इज गोइङ टु बी भेरी इम्पोर्टेन्ट। त्यही भएर यु अल आर वेलकम टु जोइन दिस कोर्स, सो द्याट तपाईँहरूलाई पछि तपाईँहरू प्रोफेसनल लेभलमा जानुहोस्, एकाडेमिक लेभलमा जानुहोस्। यो कोर्सले तपाईँहरूलाई अझै फ्यामिलियर बनाएर तपाईँहरूलाई त्यतिखेर काम गर्दाखेरि यु विल बी कन्फिडेन्ट टु युज दिस सफ्टवेयर। थ्याङ्क यू।